नमस्ते, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म फेरि अर्को दशैं विशेष रेसिपी लिएर आएको छु र यो हो दशैंको खाना थाली। दशैंको खाना थालीमा यहाँहरूले आफ्नो हिसाबले परिकारहरू बनाउन सक्नुहुनेछ। म चाहिँ यहाँहरूलाई सजिलैसँग के बनाउन सकिन्छ भन्ने रेसिपी शेयर गर्न गइरहेको छु। यसको लागि सबैभन्दा पहिला म खसीको झोल मासु बनाउँछु। यसको लागि मैले खसीको मासु लिएको छु। मैले चाहिँ 1 केजी जति खसीको मासु लिएको छु। म यसमा चाहिँ फ्रेश मसला हाल्न गइरहेको छु। त्यसको लागि मैले लिएको छु 1/2 टेबलस्पुन जिरा, 1 टीस्पुन मरिच, 1/2 टेबलस्पुन धनिया, 1/2 टीस्पुन सौंफ, तेजपत्ता, सानो जायपत्री, 2टा स्टार अनिस, त्यस्तै अलिकति दालचिनी र 2टा अलैँची पनि लिएको छु। अनि मैले सुकेको खुर्सानी पनि लिएको छु। त्यसपछि मैले लिएको छु अदुवा लसुन। अर्को मैले लिएको छु चप्ड अनियन, 1 टीस्पुन खुर्सानीको धुलो, 1 टीस्पुन बेसार, नुन स्वाद अनुसार। त्यस्तै मैले तोरीको तेल लिएको छु। मैले 1/2 टेबलस्पुन पन्चफोरन लिएको छु। सबैभन्दा पहिला म यो मसलालाई हल्का भुट्छु। अब यो मसला हल्का सेलाइसकेको छ। अब यसलाई ब्लेन्डरमा हाल्ने, पछि अदुवा लसुन पनि हाल्ने र अब अलिकति पानी हालेर यसलाई मसिनो पारेर पिस्नुपर्छ। अब यो मसला पनि रेडी भइसकेको छ। अब मैले कराई बसालेको छु। अब यसमा अलिकति तोरीको तेल हाल्ने, त्यसपछि यो पन्चफोरन फुराउनु पर्छ। अब यो तेजपत्ता पनि फुराउने अनि यो प्याज पनि हाल्ने र अब यो प्याजलाई चाहिँ हल्का ब्राउन हुने बेलासम्म भुट्नुपर्छ। अब 1 टीस्पुन बेसार र धुलो खुर्सानी हाल्ने र अब यसलाई एकैछिन चलाइसकेपछि अब यो मासु पनि राख्ने र यसलाई राम्रोसँग मिक्स गर्ने र अब यसलाई कभर गरेर मधुरो आँचमा 15 मिनेटसम्म पकाउनु पर्छ। हाम्रो यो मासु चाहिँ पाक्दै गर्दा म अब मासुको दाल पनि बसाल्छु। यसको लागि मैले दाललाई पखालेर प्रेसर कुकरमा राखेको छु। अब यसमा बेसार र नुन हाल्ने अनि एउटा तेजपत्ता पनि हाल्ने। अब 2 कप पानी हाल्ने, त्यसपछि अब यसमा 1 चम्चा जति घिउ हाल्नुपर्छ र अब यसलाई कभर गरेर मिडियम फ्लेममा पकाउनु पर्छ। यसलाई चाहिँ 6-7 सिटी लगाउनु पर्छ। मैले भात पनि बसालिसकेको छु। अब हाम्रो दाल भात र मासु पाक्दै गर्दा म साग पनि बनाउन गइरहेको छु र यसको लागि मैले प्यानमा अलिकति तेल हालेँ। अब यसमा पन्चफोरन फुराउनु पर्छ, त्यसपछि यो सुकेको खुर्सानी पनि फुराउने अनि मैले यो अदुवा लसुन फुराएको छु। पालङ्गोको सागमा चाहिँ यसरी अदुवा लसुन फुराउँदा साग एकदमै मिठो बन्छ। त्यसपछि अब अलिकति बेसार पनि हाल्ने, बेसार चाहिँ अप्सनल हो। त्यसपछि मैले यो पालङ्गोको साग राखेँ। मैले चाहिँ यो सागलाई राम्रोसँग केलाएर पखालेको छु र अब यसलाई राम्रोसँग चलाउने, त्यसपछि अलिकति नुन हालेर यसलाई पाक्न दिनुपर्छ। सागलाई चाहिँ धेरै बेर पकाइराख्नु पर्दैन। यसलाई चाहिँ 2 देखि 3 मिनेटसम्म पकाउँदा यो रेडी भइसक्छ र अब हाम्रो यो साग पनि रेडी भइसकेको छ। अब म करेला आलु फ्राई गर्न गइरहेको छु र त्यसको लागि मैले फेरि अर्को प्यान बसालेको छु। अब यसमा अलिकति तेल हाल्ने, अब यसमा मेथी फुराउनु पर्छ। मेथी कालो भइसकेको छ। अब यसमा यो करेला हाल्ने, हरियो खुर्सानी पनि राख्ने। करेलालाई एकैछिन भुटिसकेपछि मात्रै आलु राख्नुपर्छ। करेला यतिको भइसकेपछि अब म यसमा आलु पनि हाल्छु। यसलाई एकैछिन चलाएपछि अब यसमा बेसार हाल्ने, त्यसपछि यसलाई मिडियम फ्लेममा यतिकै पाक्न दिनुपर्छ र यसलाई बीचबीचमा चाहिँ चलाउँदै जानुपर्छ। करेला यतिको भइसकेपछि यसमा नुन, मसला र खुर्सानीको धुलो हाल्ने र यसलाई एकैछिन चलाएर र यसलाई यतिकै 1-2 मिनेटसम्म पकाउनु पर्छ। अब हाम्रो यो करेला पनि खानको लागि रेडी भइसकेको छ। अब यो मासुलाई एकपटक फेरि चलाउने, त्यसपछि अब म यसमा अघि बनाएर राखेको मसला हाल्छु अनि नुन पनि हाल्ने। अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई फेरि कभर गरेर मधुरो आँचमा अर्को 15 मिनेटसम्म पकाउनु पर्छ। अब हाम्रो यो दाल पनि रेडी भइसकेको छ। यो चाहिँ मजाले पाकेको छ। अब म यसलाई जिम्बुले झान्छु। त्यसको लागि मैले प्यानमा घिउ हालेँ। अब यसमा जिम्बु पनि हाल्ने र अब यसले यो दाल झान्नुपर्छ।
अब हाम्रो यो दाल पनि खानको लागि रेडी भइसकेको छ। अब म काउली आलु पनि बनाउन गइरहेको छु र यसको लागि मैले प्यानमा अलिकति तेल हालेँ। अब यसमा पन्चफोरन फुराउने, त्यसपछि यो प्याज र हरियो खुर्सानी फुराउने। यो प्याजलाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। अब प्याज यतिको भइसकेपछि अब म यसमा 1 टीस्पुन बेसारको धुलो हाल्छु। त्यसपछि अब यो काउली आलु पनि राखेर यसलाई राम्रोसँग चलाउने र यसलाई छोपेर मधुरो आँचमा चाहिँ 3-4 मिनेटसम्म पकाउनु पर्छ। अब हाम्रो काउली आलु पाक्दै गर्दा म चाहिँ अचार पनि बनाउन गइरहेको छु। मैले चाहिँ आज केराउ, आलु र मुलाको अचार बनाउन लागिरहेको छु। मैले एउटा मिक्सिङ बलमा भिजाएको केराउ, अलिकति चप्ड गरेको मुला, त्यसपछि बोइल गरेको आलु राखेको छु। अब यसमा तिलको धुलो र चप्ड प्याज राख्ने। अब अलिकति लेमन जुस पनि राख्ने। अब यो अचारलाई झान्नुपर्छ र त्यसको लागि मैले एउटा प्यानमा तेल हालेँ। अब यसमा मेथी फुराउने। मेथी चाहिँ हल्का कालो भइसकेपछि अब यसमा बेसार र हरियो खुर्सानी राख्ने र अब यसले चाहिँ अचार झान्नुपर्छ। यसलाई हल्का मिक्स गरिसकेपछि अब यसमा नुन र खुर्सानीको धुलो राखेर फेरि मिक्स गर्ने। अब यसमा हरियो धनिया हाल्ने र यसलाई एकपटक फेरि मिक्स गर्ने। अब हाम्रो यो अचार पनि खानको लागि रेडी भइसकेको छ। अब हाम्रो यो काउली आलु चाहिँ यतिको बनेको छ। यसमा मसलाको धुलो, खुर्सानीको धुलो, यसमा नुन पनि राख्ने, अदुवा लसुन पेस्ट, यसलाई एकपटक चलाउने। यसलाई एकैछिन पकाउनु पर्छ। त्यसपछि अब यो हरियो धनिया पनि राख्ने, एकैछिन मिक्स गर्ने। त्यसपछि अब हाम्रो यो काउली आलु पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब हाम्रो खसीको मासु कस्तो भयो हेरौँ। मैले चाहिँ खसीको मासुमा राख्नको लागि पानी पनि तताइसकेको छु। मासुमा चाहिँ तातो पानी हाल्यो भने स्वादिलो बन्छ। अब यो खसीको मासु यतिको भइसकेपछि अब यसमा यो तातो पानी हाल्ने। यसलाई चाहिँ मिडियम फ्लेममा 10 मिनेटसम्म उम्लिन दिनुपर्छ। अब यो मासुको रस चाहिँ राम्रोसँग उम्लिसकेको छ। अब यसमा हरियो धनिया पनि राख्ने र अब यसलाई एकैछिन उम्लिन दिने। अब यो खसीको मासुको रस पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब हाम्रो भात पनि रेडी भइसकेको छ। अब हाम्रो यो सबै चिज सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले चाहिँ खानालाई यसरी सर्भ गरेको छु। राइस लिएको छु, त्यसपछि मैले लिएको छु खसीको मासुको झोल, मासको दाल, काउली आलुको तरकारी, करेला आलुको भुजिया, केराउ आलुको अचार, पालुङ्गोको साग र खसीको बुटुवा मासु अनि मुलाको अचार पनि लिएको छु। यहाँहरूले पनि यसै गरी दसैँको थाली बनाएर खानुहोला। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला।